तर मायाले संसार थाम्दैन हो के न भन्नुस् त। देखिन त लुक्यो होला हौ यहाँ भित्र के यहाँ हेर्नु बट्टाले छ के यो ए नगर्नु होला नि सु पर्छ। सो गाइस यहाँ चाहिँ स्नेक्स है सर्पले भ्याक्ता खादै रहेछ सानो सर्प ओए ओए ओ रहेछ त्यहाँ सो गाइज म चाहिँ यहीलाई यहाँ हाम्रो घरको मुनि एउटा अर्को किचन छ हैन किचनको पछाडी चाहिँ एउटा सर्प भेटे के सर्पले चाहिँ भ्याकुता खाँदैछ त्यहाँ लगभग निलो नै लागिसक्यो एन्ड यो सर्प हिजो अस्तिदेखि यही कुनातिर छ यसलाई मारेर खेदाउनु पर्छ खाइसक्यो निलिसक्यो उता पस्यो वाह कति लामो। सो गाइज अत्ता बसे काम छ भने मात्र घरबाट बाहिर निस्किनु होला हैन 4:40 जाँदैछ जहिले पनि न्युट्रलमा स्टार्ट गर्नुहोस् एकछिन राख्नुहोस्। वाट इज अप गाइज दिस इज मिस फ्राइडे किरण एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई युट्युब च्यानल जिन्दगीको गोरेटोमा अर्को एउटा ब्रान्ड न्यू एपिसोड भ्लग एपिसोडमा फेरि म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँको स्वागत मैले यसरी गरिराखेको छु अहिले हिँड्ने बेला फेरि कस्तो सर्प देखिरहेको क्या सर्पले चाहिँ टक्कसँगले तपाईँलाई भ्याकुता खाइरहेको होइन मैले खिचेर राखी पनि दिएँ तपाईँहरूलाई यसो हेर्नुहोस् भनेर होइन है तर मलाई स्ट्रेट डेन्जर लाग्छ त है। अनि अब तराईमा एकदमै अहिले म यो मास्क अलिकति तल झार्छु मास्क लगाइरहेको छु कि मास्क भन्दा पनि रुमालले झाप्प मुखमा दिइरहेको छु। अब तराईमा गर्मी हो नि त अब गर्मी मध्ये गर्मी नै हो भनेर भन्नुपर्छ है यो गर्मी सिजनमा एकदमै हुन्छ नि हामी डराउनु पर्ने भनेको तराई रिजनतिर झन् भनेको सर्पहरू हो क्या हुन त त्यो अहिलेको सर्प चाहिँ हराउने सर्प भनिन्छ सिरिसे सर्प भनेर भनिन्छ त्यति धेरै विषालु हुँदैन अनि त्यति धेरै मान्छेलाई टोक्न पनि आउँदैन अनलेस सुतिरहेको बेलामा खुट्टातिर हामीले छुइदियो चलाइदियो टेकियो भने त होइन डेफिनेटली सेल्फ डिफेन्सको लागि ठुक्न सक्छ। सो आज म एकदम हतारमा इटहरूतिर निस्किँदैछु है म तपाईँलाई कहाँ यो कुरा कसरी सुनाउँ भने नि जिन्दगीको गोरेटोमा तपाईँले जे काम गर्नुहुन्छ है त्यो काम गरे बापत तपाईँलाई इनाम मिल्यो भने पो काम गर्न पनि मजा हुन्छ त जिन्दगीको गोरेटोमा हो किन भन्नुहोस् त काम चाहिँ गर्ने होइन त्यसको कस्तो खालको रहेछ त्यसको इनाम चाहिँ त्यसको इनाम भनौँ न त्यसबाट चाहिँ बेनिफिट भएन भने त फाइदै भएन है। एन्ड म यो किन भन्दैछु भन्दाखेरि मैले लगभग हुन्छ नि मसँग वेबसाइट छ होइन हाम्रो वेबसाइट पनि छ मसँग भन्दा हाम्रो www.isfridaykiran.com होइन एकदमै एक्टिभ स्टेजमा छ एन्ड म जस्तो तपाईँलाई भिडियोहरू बनाउँछु होइन बोल्न रुचाउँछु नि एन्ड म लेख्न पनि एकदमै रुचाउँछु क्या आई लभ टु राइट होइन तपाईँलाई आर्टिकल्सहरू जस्तो एन्ड भेरी इन्ट्रेस्टिङ कुराहरू होइन लेख्न खोज्छु होइन अब त्यस्तो खालको प्रोफेसनल तरिकाले त हुँदैन तर पनि आई ट्राई होइन धेरै आर्टिकल्सहरू मैले लेखिसकेको छु त्यस्तो खतरामा हुन्छ नि अब नेसनल लेभलको पत्रिकाहरूतिर प्रकाशित गर्ने खालको त होइन तर पनि धेरै इन्फर्मेटिभ है तपाईँलाई हाम्रो जुन यो युट्युबरहरूको लागि मोटो भ्लगरहरूको लागि ट्राभलरहरूको लागि अनि हाम्रो लागि चाहिँ एकदमै धेरै युजफुल कन्टेन्टहरू चाहिँ तपाईँले आर्टिकल्सहरू चाहिँ हाम्रो isfridaykiran.com मा तपाईँले पाउनुहुन्छ है। अनि अब त्यो युट्युबमा पो अब भिडियो बनाइन्छ होइन एन्ड अब एउटा कुरो त तपाईँहरूको मायाले गर्दाखेरि सबै कामहरू गरिन्छ तर मायाले संसार थाम्दैन हो किन भन्नुहोस् त किन त खानु पऱ्यो आफ्नो टाइम इन्भेस्टमेन्ट हुन्छ त्यहाँबाट अलिकति रिटर्न पनि त हुनु पऱ्यो नि त अनि युट्युबमा चाहिँ हामीले हुन्छ नि एडसेन्सको थ्रुबाट एडभर्टाइजबाट हामीले पैसा पाउँछौँ राइट। अनि अब मैले वेबसाइटहरु त्यत्रो सञ्चालन गरिरहेको छु एन्ड आर्टिकल्सहरु दुःखले लेखिरहेको हुन्छु रिसर्च गरेर हैन, एन्ड कति धेरै टाइम लाग्छ आर्टिकल्स लेख्नु पनि। अनि त्यसको रिटर्न चाहिँ के हो त हैन? अब तपाईहरुलाई इन्फर्मेसन दिनु त भइ नै हाल्यो, तपाईहरुलाई को माया पाउनका लागि तपाईहरुले माया दिनुहुन्छ, तर मैले अहिले फेरि भनिहालेँ हैन, मायाले संसार त थामेन हैन, त्यहाँबाट केही न केही त हुनु पर्यो नि त। अनि त्यसको लागि अनि अहिले लास्टली अहिले हुन्छ नि यो साइटतिर आएर चाहिँ मलाई अलिकति डिमोटिभेट हुन थाल्यो क्या, आर्टिकल लेखेर के गर्ने, पब्लिस गरेर के गर्ने, त्यहाँबाट केही रिटर्न त हुँदैन भन्ने खालको कुरा हुन थाल्यो। त्यस पछाडि मैले यसो डिसाइड गरेँ हैन, हामीले वेबसाइट छ भने वेबसाइटबाट एडसेन्स वेबसाइट हाम्रो जुन वेबसाइट हुन्छ नि तपाईलाई हाम्रो कस्तो त्यसले ठुलो छुटाको वेबसाइटलाई पनि हामीले गुगलको एडसेन्समा कनेक्ट गर्न सकिन्छ क्या। अनि हाम्रो वेबसाइटमा पनि एडभर्टिजमेन्टहरु गुगलले जस्तै युट्युबमा जस्तै बजाइदिन सक्छ। एन्ड त्यो मैले अस्तिबाट रिसर्च गरिरहेको थिएँ अनि आज चाहिँ अब गर्नु नै पर्यो, किनभने एक दुईवटा आर्टिकल्सहरु रेडी भइसकेको छ जुन तपाईलाई एकदमै मनपर्नेवालामा छ, इफेक्टिभ हुनेवालामा छ हैन, त्यहाँ ट्राफिक पनि अलिअलि बढ्नेवालामा छ। भनिसकेपछि वाइ नट, दिस इज अ गुड थिङ हैन। एउटा कुरो भनेको त अलिअलि भए पनि पैसा कमिनु सक्ला, अर्को कुरो भनेको मलाई पनि मोटिभेसन आउने, अर्को कुरो भनेको तपाईले पनि त मैले जस्तै कामहरु गर्न सक्नुहुन्छ नि त। त्यसै पनि त लकडाउनको बेलामा अरू काम त कामै छैन, त्यही तपाईँले अनलाइन डिजिटल हो यस्तैहरू त अलिकति तपाईँलाई इफेक्टिभ भइरहेको छ अहिले होइन, बिजनेस व्यवसाय नै भनेर भनौँ न यसलाई। अनि तपाईँलाई पनि म यो कुराहरू सेयर गर्छु होइन, कतिको इफेक्टिभ हुँदो रहेछ। भनिसकेपछि किन ढिला भनेर म निस्किँदैछु, जुन कम्पनीले चाहिँ मेरो वेबसाइटको इन्टायर चिजहरू ह्यान्डल गरिदिइरहेको छ होइन। हुन चाहिँ यो जुन मैले एडभर्टिजमेन्टको काम चाहिँ म आफैले गर्न खोजिरहेको थिएँ, तर लास्टमा गएर म एक दुई ठाउँमा कन्फ्युज भएँ क्या। त्यसले गर्दा ठ्याक्क केटाहरूलाई कल लगाएँ, झोली टिमले कसेँ। लकडाउनमा पनि केटाहरूले हुन्छ नि अफिसमा बसेर एकदम मेहनत गरिरहेछ है, सबैको अब वेबसाइटहरू ह्यान्डलिङ गर्नेदेखि लिएर एभ्रिथिङ केटाहरूले अनलाइन डिजिटल बिजनेसहरू हेल्प गरिदिइराखेको छ, लुक आफ्टर गरिदिइराखेको छ। सो गाइस ठ्याक्क आज चाहिँ आइडिसको एकदमै ठुलो गुणगान गर्दै आइरहेको थिएँ। हजुर मोटर भएका पनि अब गर्नु पऱ्यो नि त, अब यहाँ काम गर्नुपर्नेछ होइन। सो गाइस हामी आइडिसमा आइसक्यौँ होइन, केटाहरूले यस्तो अवस्थामा पनि हुन्छ नि कतिजनाको अनलाइन बिजनेसहरू ह्यान्डल गरिदिइराखेको छ, एकदम खुसी लागिरहेछ। अब मेरो पनि चटचट हामी काम गर्ने हो। म यो गोरिला नै चलाउँछु भन्दै जस्तै यसलाई भने जस्तो मैले जुन यहाँ फेरि अहिले गुगलको के राम्रो छ भन्दाखेरि यो साइट किट रहेछ नि त होइन, यो साइट किट इन्स्टल गरिसकेपछि सबै यसले अटोमेटिक ऊहरू एडभर्टिजमेन्टहरू ह्यान्डल गर्दो रहेछ। त्यो मेरो ऊबाटै एकपल्ट साइन इन गर्नु त हुन्छ त हुँदैन नि? हुन्छ नि हो, एकपल्ट म साइन इन गरेँ, यहाँ आइसकेपछि मैले छोकै छैन क्या, यहीँ गरौँ भनेर। रातै पर झमक्क रात पऱ्यो गाइस। सो अहिले चाहिँ म निस्कँदैछु है आइटी सोचबाट। हाम्रो काम भयो होइन, त्यस रहर हो क्या, रहर गाइज होइन जिन्दगीको गरिटामा। सो फुर्सद भयो भने होइन, खाली दिमाग शैतानको आवाज भनेर भन्छ, यसो खाली दिमाग भयो भने अनेक थरी दिमागमा आउँछ, अनि यसो गरौँ न भन्ने खालको रहर हो होइन। त्यस्तो खासै ठुलो त के नाप्नु त जिन्दगीमा के नापिन्छ होला र जस्तो लाग्छ कहिलेकाहीँ त होइन। यामा FZ25 को मलाई एउटा दामी मनपर्ने भनेको यसको इनिसियल पिकअप र मिड रेन्ज एकदमै राम्रो छ क्या। टप एन्ड त्यति राम्रो नभए पनि तपाईँ थ्रोटल बटन मात्र होस् होइन, पुरा रेस्पोन्स दिइहाल्छ क्या। अनि थ्रोटल बटारेर पनि तपाईँलाई रेस्पोन्स पर्खिनु पर्ने भनेको चाहिँ हाम्रो बेनेलीको बाइक हो क्या गाइस। 100 सातो लगिदियोस् क्या, 100 हुने भएको पुरा मान्छे आइरहेको क्या यताबाट साइडबाट। मेरो नि सातो गयो यार।